कृतज्ञ जनाउन चाहन्छु यसरी मलाई बोलाउनु भएको लागि पनि र म यसरी आउन सकेँ। म क्षमा चाहन्छु बिहानदेखि सेसन भए तापनि म दिउँसो मात्रै तपाईँको बिचमा आउन सकेँ र मलाई परिवारको विषयमा बोल्नको लागि समय दिनुभएको छ र मैले देख्दैछु कतिजना विवाहित रूपमा हुनुहुन्छ यस कारण म कोही बेला चाहिँ मिक्स भयो भने अलिक द्वन्द्व चाहिँ छ अनि कतिजना विवाहितहरू हुनुहुन्छ हामीको बिचमा म लगायत कतिजना विवाहित छौँ यहाँ यहाँभित्र के लगभग लगभग 50-50 जस्तो लाग्यो 40% विवाहित छौँ 60% अविवाहित छौँ। दुवै समूहलाई चिर्दै जानुपर्ने दुवै समूहलाई सम्बोधन गर्दै जानुपर्ने कारणले गर्दाखेरि चाहिँ म यहाँ सबैलाई वचनमा स्वागत गर्न चाहन्छु र अहिले मेरो मनमा परिवारको विषयमा थुप्रो विषय भए तापनि एउटा क्लास हुने बित्तिकै मनमा कन्फ्लिक्ट चाहिँ कहाँबाट सुरु गर्ने र कहाँबाट अन्त गर्ने भन्ने हुन्छ किन धेरै कुरो प्रेसर पनि हुन्छ। त्यो प्रेसर चाहिँ के हो भन्दाखेरि चाहिँ भन्नुपर्ने र बताउनु पर्ने थुप्रै हुन्छ तर त्यसलाई छानेर मैले फिल्टर गरेर तपाईँको बिचमा राख्न गइरहेको छु। यहाँ सबैले मसँग सँगै मतीको पुस्तक 19 अध्याय पल्टाउन सक्नुहुनेछ। यहाँ सबैलाई म मतीको 19 अध्यायतिर डोर्याउन चाहन्छु। यो खण्डलाई पढेर हामीहरू सुरु गर्नेछौँ। ओके 19 अध्यायको 4 पद मात्रै मैले पढ्न खोजेको, म 4 पद मात्रै पढ्नेछु अनि 1-3 पदसम्मको पृष्ठभूमिलाई म यहाँको बिचमा बताउन गइरहेको छु। 4 पद यसरी लेखिएको छ, तर उहाँले भन्नुभयो के तिमीलाई थाहा छ ती के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनु भयो। ओके प्रभु येशू ख्रीष्टले यो पृष्ठभूमि जुन सन्दर्भमा यो कुरा गर्नुहुनेछ यो चाहिँ अद्भुत कुरा छ। त्यो चाहिँ के हो भने चाहिँ विवाह विच्छेदको विषयमा छ। 19 अध्यायको शीर्षक तपाईँले हेर्नु भने चाहिँ विवाह विच्छेद भनेर लेखिएको छ। मलाई थाहा छैन त्यो राइट टपिक हो कि होइन, तर सुरुवात त्यसरी नै भएको छ। प्रभु येशू ख्रीष्ट गालिलको समुद्रको पारी पनि जानुहुन्छ आरामको लागि, तर भिडले उहाँलाई आराम गर्न दिएनन्। एउटा ठुलो भिड समुद्र पारी पनि पछ्याउँदै उहाँ कहाँ आए, अनि त्यो भिड चाहिँ विशेष गरी निकाउनको लागि आएका भिड थिए। त्यो भिडलाई येशू ख्रीष्टले निको तुल्याउनुहुन्छ। चङ्गाइको काजीको भइरहेको छ, येशू भिडमा बसेर हरेक मानिसलाई छोदै उहाँले निको पार्दै हुनुहुन्छ। तर त्यो भिडहरूको बिचबाट अर्को एउटा भिड निस्किआउँछ, अनि त्यो भिड चाहिँ निकाउनको लागि होइन तर प्रभु येशू ख्रीष्टलाई जाँच गर्नको लागि, उहाँलाई अप्ठ्यारो पार्नको लागि येशूलाई प्रश्न लिएर आउँदछन्। अनि त्यो प्रश्न चाहिँ एउटा बडो अद्भुत प्रश्न छ, अनि त्यो प्रश्न चाहिँ येशू ख्रीष्टलाई सोध्दछन्। अनि त्यो प्रश्न चाहिँ के हामीले कुनै कारणले आफ्नो पत्नीलाई त्याग्नु पर्छ। कल्पना गर्नुहोस् एउटा हिलिङ क्रुसेडमा कुनै मान्छेले आएर समूहबाट आएर वक्तालाई के हामीले छोडपत्र गर्नु मिल्छ भनेर सोध्यो भने सन्दर्भ चाहिँ मिल्दैन, किनकि सन्दर्भ चाहिँ प्रभु येशू ख्रीष्टले समुद्रको पारीपट्टि मानिसलाई निको पार्दै हुनुहुन्छ, अनि त्यो भिडहरूबाट फरिसीहरूको एउटा भिड निस्केर आएर येशूलाई सोध्दैछ कि हामीले छोडपत्र गर्नु मिल्छ। त्यो सन्दर्भ मिल्दैन, त्यसको कुनै अर्थ पनि त्यहाँ देखिँदैन। तर येशू ख्रीष्टबाट सिक्ने रीतिले होइन, तर उहाँलाई गाह्रो पार्ने रीतिले, उहाँलाई अप्ठ्यारो पार्ने धेरैले तिनीहरू येशूलाई यो प्रश्न गरिरहेका छन्। र हामीले अचम्म मान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इतिहासमा परमेश्वर येशू ख्रीष्टले कहिले पनि विवाह गर्नु भएन, उहाँले कहिले छोडपत्र गर्नु भएन, तर मानव जातिले गरेको विवाह विच्छेदको प्रश्नको जवाब येशूले दिनुपर्ने भयो। मानिसले छोडपत्र गरे, इतिहासमा इजरायलले छोडपत्र गरे, ती सबैको जवाब प्रभु येशू ख्रीष्टले दिनुपर्ने भयो। यसकारण यो सन्दर्भमा प्रभु येशू ख्रीष्टले यो खण्ड भन्दै हुनुहुन्छ के तिमीले पढेका छैनौ। हामीले त्यो स्टेटमेन्टलाई बडो ध्यानसँग दिनु ध्यानसँग बुझ्नुपर्ने हुन्छ। येशूले यसो भन्नु भएन, छोडपत्र गर्नुहुन्छ गर्नुहुन्न भने उहाँले उत्तर दिनु भएन। तिनले सोधेको प्रश्नको जवाब पनि येशूले यसरी दिनुहुन्छ, के तिमीले पढेका छैनौ। यिनीहरू चाहिँ धर्मशास्त्रको विज्ञहरू थिए, धर्मशास्त्रको ज्ञाताहरू थिए, अनि तिनी येशूसँग येशू ख्रीष्टले त्यसरी नै जवाब दिनुहुन्छ। येशूले सर्टकट एन्सर चाहिँ दिनु भएन, छोडपत्र गर्नु मिल्दैन भन्नु भएन, मिल्छ पनि भन्नु भएन, तर उहाँले तिनीहरूलाई उत्पत्तिको 1-2 अध्यायतिर डोर्याउनुहुन्छ, जुन खण्डलाई तिनीहरूले अघिबाटै पढेका थिए। तिनीहरू यो खण्ड पढेका थिए, अनि स्टिल आज कतिजना मण्डलीले यो प्रश्न गर्दैछ, हामीले क्रिस्चियनले छोडपत्र गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा। अनि परमेश्वर यसो भन्नुहुन्छ, के तिमीले पढेका छैनौ उत्पत्ति 1-2 अध्याय।
यदि आज तपाईँ मेरो प्रश्न छ छोडपत्र गर्नुहुन्छ कि हुँदैन भन्ने क्वेसन हामी गरिरहेका छौँ भने परमेश्वर भन्नुहुन्छ के तिमीले पढेका छैनौ। यो बाइबल चाहिँ पढ्नुको लागि म यहाँ लागेर गर्न चाहन्छु, यहाँले पढ्नु भएको छैन भन्ने त छैन, तर यदि स्टिल तपाईँ मेरो मनमा प्रश्न छ भने प्रभु यीशु ख्रीष्टले जवाब यसरी दिनु भएन, मिल्दैन भन्नु भएन, मिल्छ भन्नु भएन, तर उहाँले तुरुन्तै भन्नुभयो के तिमीले पढेका छैनौ। आजको पुस्ताहरूलाई परमेश्वरले यही सोध्नुहुन्छ, विवाह विच्छेद गर्नेलाई परमेश्वरले सोध्नुहुन्छ के तिमीले यो बाइबल पढेनौ, विवाह नगरी सम्बन्ध राख्नेहरूलाई परमेश्वरले सोध्नुहुन्छ के तपाईँले यो पढ्नु भएन, भागेर विवाह गर्नेहरूलाई परमेश्वरले यही सोध्नुहुन्छ के तिमीले पढेका छैनौ। अनि विवाहको विषयमा प्रभु यीशु ख्रीष्टले एउटा गहकिलो कुरा भन्नुभयो के तिमीले पढेका छैनौ। आज मण्डलीलाई प्रश्न यही छ कि हामीले पढेका छौँ, सायद हामीले पढेका छौँ यो खण्डहरू, तर हामीले बुझ्नु पनि जरुरी छ। अनि यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टले दिनुभएको जवाफमा उहाँले सृष्टिको सुरुमा नै भन्नुभयो, त्यो चाहिँ उत्पत्ति 1 र 2 अध्यायको कुरा यीशुले उद्धृत गर्नुभयो। तपाईँले यीशुको शिक्षालाई हेर्नुभयो भने चाहिँ पावलको शिक्षालाई तपाईँले गहिरोसँग ध्यान दिनुभयो भने यीशु ख्रीष्टले र पावलले दुवैजनाले तुरुन्तै विवाहको विषयमा कुरा गर्दै गर्दा चाहिँ उहाँले उत्पत्तिको 1 र 2 अध्याय बारम्बार उहाँले कुरा गर्नुहुन्छ, किन जुन विवाहको फाउन्डेसन त्यही नै थियो, विवाहको जग त्यही नै थियो। अनि म तपाईँलाई विवाहको जगको विषय मात्रै म यहाँ बताउन गइरहेको छु, किन भन्दाखेरि चाहिँ हामीले त्यसमाथि घर अब आफैले बनाउँदै जानुपर्ने हुन्छ, यदि हामीले त्यो फाउन्डेसन त्यो जग चाहिँ हामीले बनायौँ भने। अनि त्यो जग चाहिँ म तपाईँलाई आजको यस 1-2 घन्टाभित्र म बुझाउन गइरहेको छु। ओके, त्यो जग चाहिँ त्यो फाउन्डेसन चाहिँ हाम्रो विवाहको जग चाहिँ हामीले बुझ्न आवश्यक छ, किनकि घरको सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ जग नै हो। यसका यीशुले 2 प्रकारको जगको बारेमा पनि कुरा गर्नुभयो, अनि त्यसलाई चाहिँ 2 प्रकारको मानिसको बारेमा प्रभु यीशुले भन्दाखेरि उहाँले बुझाउनु भयो। 2 प्रकारको मानिसहरू थिए, एउटा मानिसको घर चाहिँ ढल्यो, अर्कोको ढलेन, तर दुवै घरमा हुरी बतास आए, दुवै घरमा आँधीबेरी आए, दुवै घरलाई हुरीले झोक्का दियो, तर एउटा मात्रै घर ढल्यो, एउटा चाहिँ ढलेन। प्रभु यीशु ख्रीष्टले यसो भन्नुभयो, त्यो घर जो बालुवामाथि बनाइएको थियो त्यो घर चाहिँ अर्को घरभन्दा चट्टानमा बसालेको घरभन्दा कमसल घर भएको कारणले होइन, दुवैजनाले मेहनत गरेर बहुमूल्य काठ पत्थरहरू प्रयोग गरेर धेरै खर्च गरेर दुवैले घर बनाएकै हुन्। बालुवामा बनाउने मानिसले पनि त्यसरी नै प्रशस्तै खर्च गरेर घर बनाएकै हो, मेटेरियल प्रयोग गर्ने कुराहरूमा उनीहरूले कन्सेसन नगरी दुवैले घर बनाएकै हुन्। तर फरक यति मात्रै हो, बालुवामाथि बनाउने मानिसको घरको जग बलियो नभएको कारणले सानोतिनो आँधीबेरीमा नै त्यो घर चाहिँ ढल्यो। तर बाइबलमा यसरी लेखेको छ, तर बुद्धिमानको घर ढलेन, किनकि उसले चट्टानमाथि आफ्नो घर बनायो। वैवाहिक जीवनको जग यदि हामीले बुझेनौँ भने सानोतिनो हाम्रो वैवाहिक जीवनका झोक्काहरू आँधीबेरी जीवनका चुनौतीहरू आउनेछन्, अनि हाम्रो वैवाहिक जीवनहरू टुट्नेछन्, अनि वैवाहिक जीवनहरू लथालिङ हुनेछन्, के त्यो आँधीबेरी आउने नै छ हाम्रो परिवारमा पनि। तर यदि हामीले ख्रीष्ट यीशुको वचनमाथि हाम्रो विवाहको जग यदि हामीले बनाएका छौँ भने त हाम्रो विवाहलाई ख्रीष्टको जगमाथि स्थापित गरेका छौँ भने जतिसुकै आँधीबेरी आए पनि हाम्रो विवाहहरू ढल्ने छैनन्, स्थिर रहनेछन्, किनकि हामीले हाम्रो घरलाई हाम्रो परिवारलाई ख्रीष्ट यीशुमाथि बसालेका छौँ। यीशु नै त्यो ढुङ्गा हुनुहुन्छ, अनि यीशु नै त्यो चट्टान हुनुहुन्छ जहाँ हामीहरू बसालेका छौँ, अनि उहाँको वचनमाथि हाम्रो विवाहलाई हामीले बसाउनुपर्छ। अनि त्यो विषयमा म तपाईँसँग कुरा गर्न गइरहेको छु। उत्पत्ति 1 र 2 चाहिँ हाम्रो विवाहको जग हो, किनकि सबै कुराको सुरुवात उत्पत्तिमा नै हुँदछ। उत्पत्तिको पुस्तक चाहिँ खालि मानव सृष्टिको उत्पत्ति मात्र होइन, वनस्पतिको उत्पत्ति मात्र होइन, मानिसको उत्पत्ति मात्र होइन, सबै कुराको सुरुवात जेनेसिस हो। इभन पापको सुरुवात पनि उत्पत्तिमै भयो, मृत्युको सुरुवात पनि उत्पत्तिमै भयो, डरको पहिलो सुरुवात पनि उत्पत्तिमै भयो, लाज र शरमको भन्ने कुराको सुरुवात पनि उत्पत्तिमै भयो, सबै कुराको सुरु त्यहीबाट भएर गयो। अनि अहिले हामीले हेर्न गइरहेको 1 र 2 अध्याय चाहिँ मानिसको सृष्टिको बारेमा परमेश्वर जुन वृत्तान्त इतिहासमा हामीलाई दिनुभएको छ, अद्वितीय उदाहरण, अद्वितीय एउटा व्याख्या वर्णन बाइबलमा गरिएका छन्, अनि जुन वर्णन चाहिँ हामी मण्डलीले बुझ्न आवश्यक छ, किनकि संसारमा हामीले प्रभुलाई विश्वास नगर्नु अगाडिको विवाह जसरी हामीले गऱ्यौँ, कतिजनाले प्रभुलाई विश्वास नगरिकनै पहिला नै विवाह गरेका छौँ, जतिले हामीले विवाह बुझेर गऱ्यौँ नबुझेर गऱ्यौँ, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाहको जग चाहिँ अब हामीले बुझ्न आवश्यक छ। यदि हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि विवाह गरेको भए पनि अब हामीले अब उसो चाहिँ हाम्रो वैवाहिक जीवनको जगलाई ख्रीष्ट यीशुको वचनमाथि निर्माण गर्नुपर्छ। अनि उहाँ आफैले भन्नुभयो,
अनि बाइबलमा चाहिँ यहोवा एलोहिम भनेर प्रयोग गरिएको छ। परमेश्वरले भन्नुहुन्छ मानिसलाई हामी आफ्नो स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। किन बनाउनु भयो? ताकि उनीहरूले पृथ्वीमाथि अधिकार गरौँ। त्यसको उद्देश्य पनि उहाँले बताउनुहुन्छ। उहाँको स्वरूप र प्रतिरूप भनेको त हाम्रो बाहिर देखिने शरीर होइन, उहाँको चरित्र, उहाँको स्वभावहरूमा उहाँले हामीलाई सृजनु भयो। अनि संसारमा कतिवटा शिक्षाहरू छन्, पुरुष चाहिँ परमेश्वरको स्वरूपमा बनिएको छ, स्त्रीहरू होइन। तर यो फिजिकल कुरा नभएको कारण, शारीरिक बनावटको कुरा नभएको कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ नर र नारी दुवैलाई परमेश्वरले पूर्ण रीतिले उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो। यो देखिने बाहिर शरीर उहाँको प्रतिरूप होइन। यसको अब त्यसको अझै वर्णन चाहिँ 27 पदले गर्दछ। यसका परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो आफ्नो स्वरूप र प्रतिरूपमा, अनि उहाँले नर र नारी गरी बनाउनु भयो। अब यो चाहिँ बडो बहुमूल्य डिस्क्रिप्सन हेर्दाखेरि सहज देखिए पनि आज यो कुराबाट धेरै मानिसहरू कन्फ्युज भएका छन्। अनि विभिन्न धर्महरूमा इभन क्रिस्चियनिटीभित्र पनि थुप्रै प्रकार अपवादहरू शिक्षाहरू अहिले आइरहेका देखिरहेका छौँ। म केही समय अगाडि एटलान्टाको एउटा चर्चमा, नेपाली चर्चमा बोलेको थिएँ, अनि त्यस पछाडि अर्को वर्ष पनि म त्यहाँ गएँ, त्यो चर्च त्यहाँ थिएन। अनि मैले सोधेँ यो मण्डली के हो, तपाईँ जुन मण्डलीमा सेवा गर्दै त्यो मण्डली गोराहरूको चर्च थियो, त्यो चर्च चाहिँ बन्द भएको थियो। अनि त्यसको कारण चाहिँ के रहेछ भने पास्टरले चाहिँ केटाकेटा पनि बिहा गर्दा हुन्छ भनेको कारणले गर्दा त्यो चर्च बन्द भएको छ। समलिङ्ग होमोसेक्सुअल म्यारेज चाहिँ ओके क्रिस्चियनले गर्दा हुन्छ भनेर भनेको दिन उसो त्यहाँ भएका 250 विश्वासीहरू त्यो चर्च छोडेर गए, अनि त्यो चर्च सदाको लागि बन्द भएको थियो। अब देख्नुहुन्छ शैतानले कसरी आज पास्टरलाई पनि फसाइरहेको छ, लिडर्सहरूलाई पनि भ्रममा हालिराखेको छ, केटाकेटा बिहा गर्नुहुन्छ, समलिङ्गी विवाह होमोसेक्सुअल म्यारेज चाहिँ ओके भनेको कारणले गर्छ। बाइबलले हामीलाई पर्मिसन कहीँ पनि दिएको छैन, तर आज कतिजनाले चाहिँ सामाजिक प्रेसर दबाबमा आएर पनि सम्झौता गर्दै गइरहेको हामी देखिरहेको छौँ। एज एज अ मण्डली हामी एज अ लिडरहरू, एज अ क्रिस्चियन हामी विश्वासीहरू, बाइबलको म्यान्डेट यही छ हाम्रो विवाहको लागि। परमेश्वरले कहीँ कतै पनि परमेश्वरले नर र नारीको बिच बाहेक परमेश्वरले कहीँ कतै हामीलाई विवाह गर्ने अनुमति दिनुहुन्न, किनकि परमेश्वरको म्यान्डेट परमेश्वर सुरुमै भन्नुहुन्छ। मतीमा यसुले भन्नुभयो के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले सुरुमा नै नर र नारी गरेर बनाउनु भयो। यसुले कुन पदलाई उद्धृत गर्दै हुन्छ? 1 अध्यायको 27 पदलाई उहाँले नर नारी गरी बनाउनु भयो। अनि पावलले पनि त्यही कुरा भन्छ, नर र नारी नै। पहिलो कुरो साथै जब तपाईँले पढ्नुहुन्छ हरेक मानिसको आफ्नै पत्नी होस् भन्छ, त्यसको अर्थ के हो? स्त्री हुनुपर्छ भन्ने हो। हरेक पुरुषको आफ्नै पत्नी हुनुपर्छ, हरेक स्त्रीहरूको पनि आफ्नै पति हुनुपर्छ, त्यसको अर्थ यही हो स्त्री र पुरुषको बिचमा मात्रै विवाह हुन्छ भन्ने कुरा। त्यो चाहिँ बिब्लिकल म्यान्डेट हो, तर आज हाम्रो समाजमा थुप्रै विकराल विकृतिहरू हामी आज देखिरहेका छौँ। अनि अहिले नेपालको नयाँ संविधानले पनि पुरुष पुरुष स्त्री स्त्री बिहा गर्ने अनुमति दिएको छ। अब यसले हाम्रो समाजलाई कता कुन विकृतितिर कुन भर्खरमा हाल्छ अब हामी देख्नुको लागि बाँकी नै छ त्यसको परिणामहरू, तर आइसकेको छ। अस्ति एउटा मैले एउटा फेसबुक एउटा हेर्दै थिएँ एउटा इन्टरभ्यू, अनि एउटा भाइले तपाईँले याद गर्नु होला, एकजना नेपालगञ्जको भाइसँग बिहा गरेको छ, त्यो अलरेडी वाज म्यारिड विवाहित पुरुषसँग यो समलिङ्गी मान्छे त बिहा गरे। अरे उसलाई चाहिँ सोधेको थियो तपाईँ कसरी बिहा गर्नुभयो भनेर चाहिँ उनीहरूको ल एयरपोर्टदेखि भेट भयो प्रेम भयो भन्छ। अनि यो मान्छेले के भन्यो भन्दा चाहिँ म पनि चर्च जान्थेँ, म क्रिस्चियन हो भन्छ, मैले बाइबल पढेको छु। बाइबल पढेँ? कुन बाइबल पढेको थिएँ? यो बाइबल त पक्कै पढेको होइन उसले प्रियहरू, यसरी यो बाइबल चाहिँ बोक्नको लागि मात्रै पढ्नको लागि हो। मलाई थाहा छैन कुन कुन भर्सन मान्छेले पढ्छ मलाई पनि थाहा छैन, तर मैले पढेको बाइबल चाहिँ यो नेपाल बाइबल सोसाइटीमा छापेको रहेछ, तपाईँको बाइबल चाहिँ यही बाइबल होस् भन्ने मेरो इच्छा छ। अनि उसले के भने म पनि बाइबल पढेको मान्छे म क्रिस्चियन हो भन्छ। अनि 100% यो कुरा भन्न सक्छु ऊ क्रिस्चियन होइन। ऊ क्रिस्चियन हो भने चाहिँ ऊ केटा भएर कसरी केटासँग बिहा गर्छ? छोरा मान्छे छोरा मान्छेसँग बिहा गर्दैछ, अलरेडी त्यो छोरा मान्छे अर्को श्रीमती र नानीहरू छ, अब सौता लाग्नु गएको भने जस्तो हो नि त। सौता पनि लाग्नु गएको भनौँ, तपाईँ केटा मान्छे सौता लाग्नु गएको भने रिलेसनसिप हेर्नु न घन्टा भयो भने उसको छोराछोरी कन्फ्युज हुन्छ। हाम्रो समाजभित्र यी प्रकारको विकृतिहरू आउँदैछन्। एज अ लिडर्स हामी पनि होसियार हुँदै जानु परेको हाम्रो समाजमा बाँच्यो भने धेरै कुरो देख्न पाइन्छ भनेको यही नै हो। प्रभुलाई धन्यवाद छ, बाँच्यो भने धेरै कुरो देख्न पाइन्छ। मैले दमकमा एउटा प्रोग्राममा म गएको थिएँ, त्यहाँ एउटा ठुलो प्रोग्राम हुँदै थियो, अर्को प्रोग्राम हाम्रो प्रोग्रामको अलिक तपाईँले अर्को प्रोग्राम हुँदै थियो, अनि त्यो चाहिँ ब्लु डायमन्ड सोसाइटीको कार्यक्रम रहेछ। त्यहाँ चाहिँ दुईजना केटाकेटाको बिहा हुँदै थियो,
अनि यो कुराहरू आज समाजमा विद्यमान छन्, बढेर गइरहेको छ। एज अ चर्च हामी होसियार हुनुपर्ने कुरा आज छ। मैले अस्ति भर्खरै पूर्वबाट एउटा फोन आयो अनि पास्टरले मलाई भन्नुभयो, दुईजना बप्तिस्मा लिनु खोज्दैछ, पास्टरमा के गर्नु भन्नु। मैले भने बप्तिस्मा लागि मलाई के सोध्नुहुन्छ, त्यो त पास्टरको जिम्मेवारी हो। अनि उहाँले भने अलिक अप्ठ्यारो खालको बप्तिस्मा छ भन्नु। के भनेको चाहिँ दुईजनै दुई हप्ता तिन हप्तामा चर्च आएको, दुवैजना केटाकेटा हो तर बुढाबुढी हो भन्छ सिमा सिमा, त्यसले गर्दा बप्तिस्मा लिन्छु भन्दैछ, बप्तिस्मा दिने कि नदिने भन्ने विषयमा। अब हामी देख्दैछौँ यो कुराहरू हाम्रो मण्डलीको ढोकाबाट भित्र आउनु खोज्दैछ, अनि हामी सबैजना यस विषयमा अनभिज्ञ छैनौँ। सो पावर जसो करुन्तीमा त्यही कुरा भन्छ होइन, दुई एघारमा सैतानले हामीलाई पसाउनु नपाओस्, त्यसका युक्तिहरूको विषयमा हामी अनभिज्ञ छैनौँ। यो कुराहरू हाम्रो समाजमा आउँदैछ अनि मण्डलीभित्र पनि यो आउन सक्छ, तर मण्डलीले हामीले बुझ्नुपर्छ यो परमेश्वरको इच्छा होइन। विवाहको फाउन्डेसन जब परमेश्वरले विवाह सुरु गर्नुभयो, जग लगाउनु भयो, परमेश्वरले कहिले पनि त्यस्तो योजना कहिले गर्नु भएन। यता येशु ख्रिस्टले धेरै सृष्टि भए गरेको धेरै वर्ष पछाडि प्रभु येशु ख्रिस्टको समयमा आएर जब उहाँ पृथ्वीमा शरीरमा हुनुहुन्थ्यो, प्रभु येशु ख्रिस्टले यो कुरा उहाँले सिकाउनु भयो कि तिमीले पढेका छैनौ, सृष्टिकर्ताले सुरुमा नै नर र नारी गरी बनाउनु भयो। यसका नर र नारी चाहिँ विवाहको म्यान्डेट हो, त्योभन्दा बाहिर गएर हामीले समाजमा कहिले पनि यो कुरालाई स्वीकार गर्नु मिल्दैन। विवाहको लागि चाहिँ एउटा फ्यामिली हुनको लागि, परिवार हुनको लागि चाहिँ परमेश्वरले नर र नारी नै बनाउनु भयो। यो चाहिँ परमेश्वरको उहाँको डिजाइन हो, अनि यो चाहिँ सृष्टिको सुरुमा नै परमेश्वरले यो डिजाइन गर्नुभयो। यद्यपि आज हाम्रो राजनीतिमा भएकाहरूले, समाजमा भएका विद्यमान लिडर्सहरूले यो कुरालाई अनुमति दिँदै गएको, सम्झौता गर्दै गएको हामी देखिरहेका छौँ, तर एज अ मण्डली हामीले यो कुरा सम्झौता गर्न मिल्दैनौँ। 10-15 वर्ष अगाडिसम्म पनि यो कुरा नेपालमा सम्झौता, यो सरकारले सम्झौता गरेको थिएन, तुरुन्तै अहिले यो नयाँ सरकारले नयाँ रीतिले यो कानुन आइराखेको छ। अनि त्यसको लागि चाहिँ अब मलाई लाग्छ त्यो सहज रूपमा कानुन रीतिले विवाह गर्ने अवधारणहरू नेपालमा आइराखेका छन्। अनि मण्डली हामी यो विषयमा अनभिज्ञ छैनौँ, हामीलाई यो कुरा जानकार छ। तर हामी यो कुरामा हामी जानकार हुनुपर्ने पहिलो कुरा चाहिँ हाम्रो आफ्नै विश्वासको जगलाई हामीले बुझ्नुपर्छ, समाजमा भइरहेको कुरालाई बुझ्न अगाडि। त्यो चाहिँ हो परमेश्वरले कसरी सृष्टिको सुरुमा नै नर र नारी गरी बनाउनु भयो, यो नै परमेश्वर योजना हो स्त्री र पुरुषको बिचमा हुने विवाह। अब अहिले लेस्बियन म्यारेजहरू आउँदैछ, केटीकेटी बिहा गर्दैछ। अस्ति मात्र एकजना पास्टरले मलाई फोन गर्नुभएको थियो, तपाईँले दिन हाम्रो चर्चित भाइलाई भेट्नुपर्छ होला बहिनीलाई भन्नुभयो। अनि बहिनी चाहिँ घरमा पुरा विद्रोह मचाइरहेको छ भने के भयो भनेको, म त छोरी त पटक्कै होइन, मरि गए पनि होइन भन्छ, छोरी चाहिँ छोरी नै हो तर उसले छोरी हुनु पटक्कै मान्दैन भन्छ, मलाई कर नगर्नु, मलाई म विश्वासी हो तर उसले म छोरी हुँदै हुँदिनँ भन्दै, म मलाई परमेश्वरले मलाई छोरी बनाएको म खुसी छैन। अनि मेरो भनाइ चाहिँ यो, परमेश्वरले मलाई किन छोरा बनाउनु भएन, किन छोरी बनाउनु भयो भनेर परमेश्वरलाई हामी बनाउने होला, हामीले नि खोजिरहनु पर्ने पनि जरुरी छैन। परमेश्वरलाई कहिले चुनौती नदिनुहोस्, तपाईँले मलाई रङ बडीमा बनाउनु भयो, तपाईँले मलाई बनाउँदै गलत बनाउनु भयो। अहिलेको सम्बन्धी मान्छेले जहिले अन्तर्वार्ता सुन्नुहोस् त के भन्छ उनीहरूले, खास म चाहिँ छोरी नै थिएँ तर परमेश्वरले मलाई छोरा बनाउनु भयो, कि परमेश्वरले गलत गर्नुभयो। हामी के भन्दैछौँ, परमेश्वर तपाईँले जे कुरा बनाउनु भयो त्यो चाहिँ गलत बनाउनु भयो। सृष्टिकर्तालाई हामी चुनौती दिन सक्दैनौँ, किनकि परमेश्वर जे बनाउनु भयो असल बनाउनु भयो। सो दिदीबहिनीलाई परमेश्वरले जो स्त्री बनाउनु भयो प्रभुलाई धन्यवाद होस्। अब यो 16 वर्षको बहिनी चाहिँ रिसाको रिसा छ अरे आमा पाउँछ भने, म त छोरी हुँदै हुँदिनँ, म छोरी भएर जिउँदै जिउँदिनँ, बाँचेँ भने म छोरै भएर बाँच्छु। अब त्यसको अर्थ यो हो, परमेश्वरलाई च्यालेन्ज हो, परमेश्वर तपाईँले मलाई जे बनाउनु भयो तपाईँ गलत गर्नुभयो भने परमेश्वर कहिले पनि गल्ती हुन सक्नुहुन्न। परमेश्वरले जुन शरीरमा बनाउनु भयो हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले नर र नारी गरेर नै बनाउनु भयो। त्यो चाहिँ विवाह म्यान्डेट हो। अहिले हाम्रो समाजमा विवाह योभित्रभन्दा बाहिर पनि अझै त्यसको ठुलो कुरूपता त हामी देख्नु बाँकी नै छ, हामी देख्दै जाँदैछौँ। त्यो हाम्रो समाजमा विद्यमान छन्, हामी सबैले देखिरहेका छौँ होइन। हिजो आज रुखहरूको पनि बिहा गर्दैछन्, बर पिपलको बिहा पनि हुँदैछ, अब अचम्म हुन्छ बर पिपलको बिहा हुन्छ, अब कुन चाहिँ श्रीमान र कुन चाहिँ श्रीमती हो मलाई अहिलेसम्म कसैले व्याख्या गर्नु सकेको छैन। अब तिनीहरूको सम्बन्ध कसरी हुनसक्छ, बर र पिपलको कस्तो सम्बन्ध हो त्यो, कुन चाहिँ श्रीमान कुन श्रीमती, अब हुँदा हुँदा त अस्ति नेपालको हुन्छ होइन, तपाईँ देख्नुभयो नि त पर्सातिर कतातिर त्यो एउटा भिडियोमा हालेको थियो नि, त्यहाँको
त्यो विशेष गरी त्यो आदिवासी परिवार जातिहरू छन् त्यहाँ, त्यो जातिले चाहिँ आफ्नो छोरीको बिहा चाहिँ कुकुरसँग गर्दै रहेछ। अब त्यो कुकुरलाई के थाहा, म त्यति राम्रो मान्छेको छोरीसँग बिहा गर्दैछ भनेर। कुकुरको एउटै टार्गेट छ त्यहाँको सेलरोटी मात्रै हो, ऊ त्यहाँ घुमिरहेको एउटै कारण उसको टार्गेट चाहिँ सेलरोटी मात्रै हो, त्यहाँ राखेको रोटीहरू मात्रै खानेकुरा मात्रै छ टार्गेट। उसलाई बिहा सम्बन्धी केही चासो पनि छैन, उसलाई ममता पनि छैन, र उसलाई त्यो विषयमा कुनै सरकारको विषय होइन, त्यही उसले विवाह भने बुझ्दैन। त परमेश्वरले विवाह चाहिँ मानिसको लागि मात्रै गरिदिनु, पशु पक्षीको बिहा हुँदैन, रुखहरूको वृक्षहरूको बिहा हुँदैन, संसारको कुनै मानिस बाहेक कुनै कुराको बिहा हुँदैन, न काठको हुन्छ। हुन त हाम्रो नानीले खेलाउँदाखेरि खेलाउनलाई बिहा गरिदिन्छ नि, हाम्रो कल्चर पनि त्यस्तोबाट आएर हो कि के भन्छ, आज त त्यस्तो खालको बिहा पनि गरिदिँदैछ। अब प्रबुद्ध वर्गहरू विज्ञहरू पनि आज त्यतिखेर खै मन पथ भ्रष्ट भएर हो कि मन भ्रष्ट भएर हो, बुद्धिजीवीहरू पनि त्यो प्रकारको कुराहरू गरिरहेको छ। पपुलारिटीको हुनसक्छ, लोकप्रियताको लागि हुनसक्छ। तपाईँ देख्नु होला अहिलेसम्म डिस्कभरी च्यानलमा तपाईँले खोज्नुहोस् त्यो कुकुरको म्यारेज, अमेरिकामा दुईजनाले कुकुरको बिहा गरिदिएको, छाउरा कुकुर र छाउरी कुकुरको बिहा गर्छ। अनि यसो हेरेको त मान्छे त थुप्रै आएको रहेछ बिहामा, कुकुरको बिहामा आएको, त्यो टाई लगाएर टाई सुट लगाएर म कुकुरको बिहामा जाँदैन। मलाई पनि थाहा छैन मान्छेको त्यस्तो खालको कुबुद्धि कहाँबाट आउँछ भनेर, है कुकुरले नबुझ्नु उसलाई के त मेरो हुनेवाला श्रीमती उयो भने उसलाई त विवाहको त केही आउँदै छैन नि, त्यति राम्रो है त्यो एउटाले चाहिँ छाउरी कुकुरनीलाई, उसको कुकुरनीलाई पनि छाउरी होइन अब त्यो स्त्री कुकुरलाई पनि सिँगार पटार गरेर ल्याएको छ, उसलाई के थाहा छ सिँगार पटारको के महत्त्व छ, उसको बिहा हुँदैछ भन्ने कुरा उसलाई के थाहा छ, तर उसलाई थाहा छैन, तर हाम्रो मान्छे चाहिँ जान्ने भएर बिहा गरिदिन्छ। बिहा गर्नु खोज्ने मान्छेको कुकुरको चाहिँ कोही वास्तै छैन होला बिहा भन्ने विषयमा। अब यो प्रकारको कुराहरू हाम्रो समाजमा आउँदैछ अनि हामी बडो कन्फ्युज गर्दैछ हाम्रो समाजलाई। विवाह जुन गरिमा र जुन सम्मानको साथ परमेश्वरले बनाउनु भयो, यसमा पावलले भन्दछ एफएसीको 5:32 विवाह चाहिँ गम्भीर रहस्य हो, द प्रोफाउन्ड मिस्ट्री। त्यो गम्भीर रहस्य भनेको चाहिँ त्यो त बुझ्नै नसकिने भन्ने चाहिँ होइन, कति धेरै गरिमा कति धेरै सम्मानको कुरा हो, जुन चाहिँ ख्रिस्टेश्वर मण्डलीसँगको चित्रणले ल्याएर त्यसलाई एउटा गरिमा एउटा सम्मान इज्जतसँग जोडेका छन्। अहिले म त्यो कुरा जोड्दै हामी मण्डली किन विवाहित पनि छौँ अविवाहित पनि भएको कारणले गर्दा चाहिँ दुवैलाई पनि जोड्नु खोज्दैछौँ। त्यसले गर्दा चाहिँ हामी यो विषयमा होसियार हुनु चाहिँ आवश्यक छ, यसका विवाहको विषयमा हामीले बुझेर मात्रै बिहा गर्नु आवश्यक छ। त्यस पछाडि उत्पत्ति 1:26-27 चाहिँ यो चाहिँ समरी हो, यो चाहिँ निचोड हो, परिवारको विषयमा सृष्टिको विषयमा मानव सृष्टिको छोटो वृत्तान्त हो, छोटो वर्णन हो, तर त्यसको लामो वर्णन चाहिँ 2 हो। त्यसको सम्पूर्ण वृत्तान्त चाहिँ 2 परमेश्वरले दिनुहुन्छ, कसरी समयको खातिरले गर्दाखेरि चाहिँ म छोटकर यो भन्छु। त्यो 7 चाहिँ परमेश्वरले मानिसलाई बनाउनुहुन्छ अनि अङ्ग्रेजीमा चाहिँ फर्म अथवा त्यसको आकार दिनुहुन्छ, हिब्रूमा चाहिँ यादसार भन्छ, त्यसलाई परमेश्वरले एउटा स्वरूप दिनुहुन्छ एउटा आकार दिनुहुन्छ, अनि बाइबलले चाहिँ उहाँले आफ्नो आत्मा मानिसमा हालिदिनु भयो, अङ्ग्रेजीमा गड ब्रिथ उहाँको सास दिनुभयो भनेर लेखेको छ, आफ्नो आत्मा मानिसमा हालिदिनु भयो। सबै सृष्टि उहाँले वचनद्वारा सृजन भयो, तर मानिसलाई उहाँले वचनद र होइजाओस् भन्नु भएन, आकाशमा ताराहरू पुञ्जहरू सबै जुन तारा घाम सबै होस् भन्नुभयो, सबै कुरा अस्तित्वमा हुन आयो, समुद्रमा माछहरू जमिनमा हलचल गर्ने सबै जीव जन्तु होस् भन्नुभयो, सबै कुरा अस्तित्वमा हुन आए, तर मानिसलाई परमेश्वरले वचनद्वारा बनाउनु भएन, र परमेश्वरले डिजाइन गर्नुहुन्छ र परमेश्वरले चाहिँ मानिसमा आफ्नो आत्मा हालिदिनुहुन्छ। यसै कारण मानिस सर्वोत्कृष्ट प्राणी हो, संसारमा अरू धर्ममा हेऱ्यो भने चाहिँ मान्छे र पशुमा केही फरक छैन भन्छ, पशुमा पनि आत्मा छ भन्छ, बाइबलले त्यसो भन्दैन, पशु र मानिसमा धेरै फरक छ। संसारको बुझाइ मानवतालाई बुझ्ने संसारको आँखा र धर्मको चस्मा र बाइबलको दृष्टिबाट हामीले हेर्ने मानवतालाई कम्प्लिटली तपाईँले भिन्न पाउनुहुन्छ, किनकि परमेश्वरले एउटा अद्वितीयपनामा उत्कृष्ट उहाँको सृजना गर्नुहुन्छ। किनकि तपाईँले उत्पत्तिमा पढ्नुभयो भने 1 पढ्दै जानुभयो भने चाहिँ परमेश्वरले जब प्रत्येक दिन बनाउनु भयो, यो बनाउनु भयो, यो बनाउनु भन्ने लेखेको छ, पहिलो दिन यो बनाउनु भयो, दोस्रो दिन यो बनाउनु भयो, अनि बाइबलले भन्छ इट इज गुड, यो राम्रो छ भन्नुभयो, तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो इट इज भेरी गुड भन्नुभयो, यो धेरै असल छ भन्नुभयो, किनकि उहाँको सृष्टिको सर्वोत्कृष्टता चाहिँ उहाँले मानवमा पुरा गर्नुहुन्छ, अनि परमेश्वर त्यो कुरामा प्रसन्न पनि हुनुभयो मानिसलाई सृष्टि गरेकोमा, किनकि उहाँको सर्वोत्कृष्ट सृष्टि, किनकि उहाँले आफ्नो आत्मा मानिसमा
हालिदिनु भयो। यसैले आज हामी जीवित प्राणी भयौँ, हामी नैतिकता बुझ्छौँ, परमेश्वरको बारेमा बुझ्छौँ। पशु पक्षीले परमेश्वर पनि चिन्दैन, नैतिकता पनि जान्दैन। र पशु पक्षी र मान्छे चाहिँ फरक हो। अब अरू धर्मको बारेमा तपाईँले मैले भन्नुपर्ने जरुरी आवश्यक छैन। संक्षिप्तमा भन्ने भने चाहिँ अब हिन्दू धर्ममा विभिन्न शिक्षाहरू छ, अब थुप्रै प्रकारका डिफ्रेन्ट टिचिङ्सहरू हिन्दू धर्ममा छ, तपाईँहरू हामी सुन्दैछौँ। अब आफ्नो धर्मको आफ्नो शिक्षाहरू छन्। अब मान्छे खरानीबाट आयो, कुखुरा खरानी कुखुराको सुलीबाट मिसाएर बनायो भन्छ, अब ब्रह्माद्वारा बनाइएको भन्छ, नाइटोबाट कमलको फुल फुल्यो त्यहाँबाट बनाएको भन्ने पनि छ। अब ब्राह्मीणहरू शिरबाट, वैश्यहरू कम्मर के अरे कुम्बबाट, के अरे ब्राह्मी छेत्रीहरू चाहिँ कुम्बबाट, वैश्यहरू कम्मरबाट, शूद्रहरू चाहिँ खुट्टाबाट जन्मियो। त्यो प्रकारको डेफिनेसनहरू, परिभाषाहरू, सृष्टिको वर्णनहरू संसारको धर्महरूमा छन्। मलाई त्यस विषय भन्नु केही छैन, तर सर्वोत्कृष्ट सृष्टिको वर्णन बाइबलले मात्रै हामीलाई दिएको छ। मलाई विश्वास लाग्दैन मान्छे कुखुराको सुलीबाट भन्यो भने, तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ गर्दिनँ। यहाँ कोही पनि कुखुराको सुली चाहिँ थपक थपक भन्नु भएको छ। अनि कुखुराको सुलीबाट मान्छे बन्यो भनिसके त हामी त कुखुराको कुरा भन्दा पनि खत्तम हुँदैन। कुखुराको सुलीबाट बन्यो भने सकिँदैन के भएर मान्छेको अस्तित्व कुखुराको सुलीबाट। अब हामी सबैलाई थाहा, इभोल्युसन थ्योरी जो चार्ल्स डार्विनले सुरु गरे, विकासवादको सिद्धान्त जसले संसारलाई ठुलो तहल्कामा चाहे, उसले जतिसुकै उनको सिद्धान्तले संसारलाई हल्लाए पनि बाइबल यो कुरा प्रमाणित गर्दैन कि मान्छे चाहिँ बाँदरबाट आयो भनेर। मैले बाँदरलाई भेट्दा कहिले पनि लाग्दैन मेरो हजुरबालाई भेटे जस्तो लाग्दैन। बाँदर हेरेर कहिले भन्नुहुन्छ, बाँदरले हामीलाई हेरेर कहिले भन्छ मेरो नाति पायो भने कहिले भन्दैन। बाँदर बाँदरै हो, सधैँ बाँदरै रहन्छ त्यो। त्यसले आफ्नो घर कहिले बनाउँदैन, बनाएको भत्काउँछ। बाँदरलाई मोबाइल नदिनुहोस् त्यसले बनाउँदैन, बनाएको मोबाइल बिगार्छ त्यसले। त्योसँग त्यति क्षमता छैन बाँदरले, कहिले कहिले बनाउनु सक्दैन, घडी बनाउनु सक्दैन। तर मानिसले कति ठुलो विकासमा फड्को मारेर इतिहासमा तपाईँ र म कल्पना पनि गर्न सक्दैनौँ। संसारको पल्लो कुना भएको मान्छेसँग यहाँ आज हामी कानबाट आवाज सुन्ने मात्र होइन, आम्ने सामने देख्न सक्छौँ। अद्भुत सृजना मानिसबाट भएको छ, हामी त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। यति धेरै ज्ञान र समाज परमेश्वरले मानिसलाई बुद्धि दिनुभयो, इतिहासलाई बदल्ने, संसारलाई बदल्ने कुराहरू आज हामीले पाएका छौँ। आज म माइकबाट बोल्दैछु, अद्भुत कुरा हो। कसरी बन्यो होला, कहिले बाँदरले माइक बनाउन सक्दैन। यस कारण प्रियहरू, तपाईँ र म चाहिँ सर्वोत्कृष्ट प्राणी हो। बाइबलले चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूप बनाउनु भयो। योभन्दा अर्को ठुलो सृष्टिको वर्णन कहीँ छैन। तपाईँ के विश्वास हुन्छ, कतिजना जवानहरू कलेज जानुहुन्छ, इभोल्युसन थ्योरीहरू, विकासवादको सिद्धान्तहरू थुप्रो तपाईँले पढ्नुहुन्छ, साइन्समा थुप्रै थ्योरीहरू पढ्नुहुन्छ, अनि कहिलेकाहीँ हाम्रो विश्वासलाई त्यसले ठुलो चुनौती दिन्छ। तर बाइबल नै हाम्रो निम्ति सर्वोत्कृष्ट कुरा छ, किनकि परमेश्वर स्वयं उहाँको वचन हामीलाई दिनुभयो। मानिसले बनाएको कुरा त, परमेश्वरले बनाएको सृष्टिलाई मान्छेले बाहिर विकास गर्दै गएको कुरा मात्रै हो, नयाँ कुराहरू केही पनि छैन संसारमा। परमेश्वरले अघिबाटै दिनुभएको कुराबाट मान्छेले बनाएको छ। तर तपाईँले कल्पना गर्नुहोस् त, मोबाइलको मान्छेले बनाए, तर मोबाइल बनाउने चिज चाहिँ कहाँबाट आयो त? प्लास्टिकको भाँडाको मान्छेले बनाए त, तर प्लास्टिकको चाहिँ चिज चाहिँ कहाँबाट आयो? फलाम कहाँबाट आयो? कि मान्छेले बनाएको फलाम होइन, परमेश्वरले दिनुभयो, उहाँले बनाएकोबाट मान्छेले आविष्कार गरेको कुराहरू मात्रै हो। अन्त त सबै कुरा उहाँमा नै निहित छ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। यस कारण यो युगमा थुप्रै प्रकारको शिक्षाहरू, आवाजहरू हाम्रो कानमा गुन्जिरहेका छन्। थुप्रै धर्महरू, थुप्रै दर्शनका कुराहरू आइरहेका छन्। थुप्रै नयाँ नयाँ धर्महरू संसारमा स्थापित भइरहेको छ, तिनीहरूले सृष्टिको आफ्नै वर्णनहरू गरेर हामीलाई कहिलेकाहीँ अन्यल पनि पार्छन्। तर अहिलेसम्म सर्वोत्कृष्ट सृष्टिको वर्णन बाइबलमा मात्रै लेखेको छ। हामी परमेश्वर धन्यवाद दिन्छ त्यो कुराको निम्ति, किनकि परमेश्वरले परिवारलाई यति ठुलो गरिमा, यति ठुलो सम्मानको साथ परमेश्वरले सृजना हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यस पछाडि चाहिँ परमेश्वरले आठ पदमा मानिसलाई अदनमा लानुभयो, बगैँचामा उहाँले मानिस त्यहाँ राख्नु भन्ने लेखेको छ। अदनको अर्थ चाहिँ वासस्थान भन्ने हो, उहाँको उपस्थिति भन्ने अर्थ पनि हुन्छ। परमेश्वरले पहिलोचोटि मानिसलाई बनाउनु भयो, र सबैभन्दा पहिला दिनुभएको चाहिँ आफ्नो उपस्थिति हो। यदि परमेश्वर जान्नुहुन्छ मानिसलाई, परमेश्वरले हावा बनाउँदै हुन्छ मानिसको लागि, तर परमेश्वर एउटा कुरा जान्नुहुन्छ, हावालाई पाएर पनि मानिस सन्तुष्ट रहन सक्दैन। कहीँ न कहीँ असन्तुष्ट त मान्छेबाट कुनामा रहिरहन्छ। पास्कलले भने जस्तै मान्छेको हृदयमा एउटा रित्तो स्थान छ, जो सृजेको कुराले होइन, केवल सृष्टिकर्ताले मात्र भर्नुहुन्छ। त्यो खाली स्थान हामीसँग रहिरहन्छ,
त्यो स्थान केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ।